वेलकम टू माय न्यू भिडियो। अनि आजको भिडियोमा तपाईँलाई म भन्ने गइरहेछु कि तपाईँ कसरी इडिभी फर्म भर्नुहुन्छ। इडिभी फर्म भर्नुभन्दा पहिला तपाईँलाई म जानकारी गराइदिउँ कि योभन्दा पहिला 2023 इडिभीमा 40% भन्दा बढी मान्छेको फर्म रिजेक्ट भएको थियो। त्यसैले तपाईँहरू फर्म भर्नुभन्दा पहिला केही कुरामा ध्यान दिनुपर्छ। आफ्नो डेट अफ बर्थ अनि फोटोको साइज अनि ब्याकग्राउन्ड एकदम महत्त्वपूर्ण हुन्छ। त्यसैले म तपाईँहरूलाई आज सबै डिटेल भन्न गइरहेको छु। फर्म भर्न त आफ्नो मोबाइलबाट पनि फर्म भर्न सक्नुहुन्छ। ढिला नगरिकन हामी सिधै भिडियोमा जाउँ। सुरुमा तपाईँले यहाँ सर्च गर्नुपर्छ डिभी प्रोग्राम आइहाल्छ। यसमा तपाईँ सर्च गर्नुहुन्छ डिभी प्रोग्राम .state.gov अनि आउँछ तपाईँको डिभी फर्म भर्ने लिङ्क। सबैभन्दा पहिला तिमीलाई यता तपाईँलाई यता क्याप्चा हाल्नुपर्छ। जस्तो के जस्तो त्यस्तै सेम टु सेम हाल्नुपर्छ। यहाँ जस्तै छ यस एम सी एन यु सिक्स बी डब्लु क्याप्चा हालेपछि तपाईँ यता सबमिटमा क्लिक गरिदिनु होला। जस्तै पिएम सिक्स के यहाँ छ त्यस्तो सबमिटमा क्लिक गर्नु होला। सबमिट गर्नुहुन्छ भने तपाईँलाई यस्तो फर्म खुल्छ। तपाईँ आफू सजिलैसँग त आफ्नो मोबाइलबाट पनि फर्म भर्न सक्नुहुन्छ। ल्यापटप जरुरी नै छ कि ल्यापटप चाहिन्छ भनेर यहाँ त आफ्नो लास्ट नाम लेख्नु होला। जस्तो मैले केही लेखिदिएँ तपाईँले म हेरेर छु सिङ लेखिदिएँ यहाँ म पहिला नै आफ्नो फर्म भरिसकेको छु। त्यसले मेरो यता नाम अहिले छ अलरेडी मैले अर्कै नाम राखिदिएँ सबै यहाँ तपाईँहरूलाई हेराउनको लागि सिङ रुपेश हालिदिएँ। मिडल नेम छैन मेरो नो मिडल नेममा क्लिक गरिदिएँ। अब मेल छ कि फिमेल मैले मेलमा लगाएँ। तपाईँ फिमेल हुनुहुन्छ भने फिमेल लगाउनु। डेट अफ बर्थ भर्दाखेरि तपाईँहरू के गर्नु जहिले पनि इङ्ग्लिस डेट भर्नु किनभने अमेरिकामा के छ इङ्ग्लिस डेट चल्छ। हामी नेपाली डेट भर्छौँ भने रिजेक्ट हुने चान्स हुन्छ। त्यसैले हामी के गर्छौँ इङ्ग्लिस डेट हाल्छौँ। जस्तै मैले 2000 हालिदिएँ यहाँ। अब डेट मैले ल 13 हालिदिएँ अनि मन्थ मैले 3 हालिदिएँ। त्यसपछि हामी के गर्छौँ बर्थ सिटी त्यो कहाँ तपाईँ कहाँ जन्मनु भएको छ त्यो सिटीको नाम लेख्नुपर्छ यहाँ। कुनै त यहाँ लागि लेखिदिनु विराटनगर सपोज विराटनगर लेखिदिनु। जस्तै तपाईँ यहाँ कुन कन्ट्रीमा जन्मिनु भएको छ त्यो कन्ट्री तपाईँ सिलेक्ट गर्नु। जस्तै तपाईँ नेपाली हुनुहुन्छ भने बडी नेपाली सबजना नेपालीमा क्लिक गर्नु तल छ। यसमा सिरियल गरिदिएको छ तपाईँहरू खोज्न सक्नुहुन्छ। मैले नेपाल गरिदिएँ। त्यसपछि तपाईँहरू यदि तपाईँ अरू कन्ट्रीको छ हुनुहुन्छ भने यहाँदेखि नगर्न सक्नुहुन्छ। तर म नेपालको छु भने नेपालमा क्लिक गरिदिएँ। अब त्यसपछि हामी के गर्छौँ यहाँ फोटो हाल्नुपर्छ। फोटोमा एकदमै ध्यान दिनुपर्ने कुरा हो। हामी के गर्छौँ फोटोमा हाल्दाखेरि ब्याकग्राउन्ड व्हाइट र फोटोको दुइटै कान हेराउनु पर्नेछ र फोटो ब्लर नहुनुपर्नेछ। जस्तै हामी तपाईँहरूलाई इक्जाम्पल हेराइदिउँ। यस्तो फोटो एकदम हुन्छ नि ब्याकग्राउन्ड व्हाइट अनि पुरै क्लियर फोटो आउनु पर्नेछ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ फोटोको इक्जाम्पल यस्तो फोटो हुनुपर्छ। जस्तै यस्तो छ या यस्तो छ या तपाईँको फोटोमा छाया आएको छ भने के हुन्छ तपाईँको फोटो रिजेक्ट हुन्छ भने तपाईँको फर्म के हो रिजेक्ट हो। 2023 के छ 40% भन्दा बढी मान्छेको के भएको छ रिजेक्ट भएको छ। त्यसले के गर्छ हामी फोटो अलि राम्रो हाल्नुपर्नेछ। अनि फोटोको साइज तपाईँलाई भन्दाखेरि 600x600 फ्रेसमा हाल्नुपर्छ अनि 250 भन्दा केहीभन्दा कम हाल्नुपर्छ। त्यो चाहिँ मैले फोटोमा हालेँ। मैले पिक्सल आइबाट प्लानै 600x600 यसमा हालिदिएको छु। मैले फोटो हालिदिएँ यहाँ। इनकेस अफ अप्सन छ त्यहाँ नहाल्दा पनि के हुन्छ। अब एड्रेस लाइन वानमा के गर्नुपर्छ तपाईँको मेन एड्रेस यहाँ हाल्नुपर्छ। सोच विराटनगर हालिदिएँ। एड्रेस टुमा अर्को तपाईँ अल्टरनेटिभ कुनै हाल्न सक्नुहुन्छ। मैले लान हालिदिएँ। अब सिटी टाउन त्यहीँ विराटनगर हालिदिएँ मैले। अब डिस्ट्रिक्ट प्रोभिजन
एउटा कुनै यो माटा हाल्दा हुन्छ या तपाईँ के गर्नुहुन्छ सबै हाल्न सक्नुहुन्छ। अनि डिस्ट्रिक्ट कन्टेस्टहरू पनि हाल्न सक्नुहुन्छ तपाईँ, या एउटा कुनै एउटा हाल्न सक्नुहुन्छ। पोस्टोकल तपाईँ के गर्नुहुन्छ गुगलदेखि तपाईँ जहाँ बस्नुहुन्छ त्यहाँ त्यसको नाउँ लेख्नु, पोस्टोकल सर्च गर्नु, अब त्यहाँ पोस्टोकल छ, त्यहाँदेखि तपाईँ के गर्नुहुन्छ हाल्न सक्नुहुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ अनि पोस्टोकल अफ ब्राटनर सर्च गरेँ, पोस्टल कोड अफ त जहाँ बस्नु त्यहाँको पोस्टोकल सर्च गर्न सक्नुहुन्छ। मैले ब्राटनगर सर्च गरेँ, सपोज ब्राटनगर पोस्टोकल अफ ब्राटनगर यहाँ आयो, म यहाँदेखि के गरेँ यसलाई कपी गरेँ। हामी मैले के गर्छु फेरि त्यो ड्यास यो लिङ्क खोलेँ अनि पोस्टोकल यहाँ के गरेँ मैले पेस्ट गरिदिएँ। अब तपाईँ सिलेक्ट गर्नुहुन्छ कन्ट्री, तल जानु स्कुल गरेर होइन ठ्याक्कै यहाँबाट जानु यहाँ यहाँ नेपालमा क्लिक गर्नु। त्यसपछि के गर्छौँ हामी त यसले कहाँ बस्नुहुन्छ या अरू कन्ट्रीमा बस्नुहुन्छ भने के गर्नु, यहाँदेखि अरू कन्ट्री सिलेक्ट गर्न सक्नुहुन्छ। मैले नेपालमै बसिरहेको छु भने के गर्छु नेपाल नै फेरि सिलेक्ट गर्छु। यो अप्सन जुन जहाँको सिटिजन भए पनि अरू कन्ट्रीमा बसिरहेको छ त्यसको लागि हो, त्यहाँदेखि त अल्टरनेटिभ फोन नम्बर हाल्न सक्नुहुन्छ। मैले सपोज केही फोन नम्बर हालिदिएँ, 10 हाल्नु होला तपाईँहरू, 3, 2, 5, 6, 7, 8, 9, 10 आइआरपी एसआइएनजी एस सिंह 2003। com त इमेल एकदमै मजाले हेरेर हाल्नुपर्छ तपाईँलाई। gmail.com फोन नम्बरभन्दा पनि इम्पोर्टेन्ट के छ, यसमा जिमेल छ, तपाईँ कन्फर्मेस कन्फर्म गर्नु पनि भनेको छ। त्यसपछि तपाईँहरू के अब स्कुल पढ्नु भएको छ भने प्राइमेरीमा गर्नु, प्लस टू छ भने तपाईँ के गर्नु प्लस टू पढिराख्नु भएको छ भने हाई डिग्रीमा लेख्नु, या कम्प्लिट भइसक्यो भने छ भने तपाईँ हाई स्कुल डिग्रीमा क्लिक गर्नु। सो तपाईँ प्लस टू कम्प्लिट छ भने हाई डिग्रीमा लेख क्लिक गर्नु तपाईँ। त्यसपछि तपाईँको डिप्लोमा कोर्स गर्नुभएको छ भने तपाईँ यता भोलिकेसन स्कुलमा क्लिक गर्न सक्नुहुन्छ, या तपाईँ कुनै युनिभर्सिटी या ब्याचलर कम्प्लिट गर्नुभएको छ भने तपाईँ यहाँ युनिभर्सिटी डिग्री गर्न सक्नुहुन्छ, मास्टर डिग्री कम्प्लिट छ भने मास्टर डिग्रीमा क्लिक गर्न सक्नुहुन्छ तपाईँ। तपाईँ म्यारिड हुनुहुन्छ भने यता क्लिक गर्नु, तपाईँ म्यारिड न म्यारिड हुनु भने तपाईँ के गर्नु अनम्यारिडमा क्लिक गर्नु, बडी जस्तो के हुन्छ अनम्यारिड हुन्छ भने तपाईँ अनम्यारिडमा क्लिक गर्नु, या तपाईँ डिभोर्स भएको छ भने म्यारिडमा क्लिक गरेर तपाईँ डिभोर्स गर्नु, जे भएको छ त्यो गर्नु। त्यसपछि तपाईँ म्यारिडमा क्लिक गर्नु भने तपाईँ कति छोराछोरी छ त्यहाँ चिल्ड्रेनमा लेख्नु, अनि लास्टमा तपाईँ के गर्नुपर्छ सब्मिट गरिदिनुपर्छ। यसरी तपाईँले एकपल्ट तपाईँले रिभ्यू हेराउँछ तपाईँको फर्म यस्तो आएको छ भनेर, त एकपल्ट तपाईँ यहाँदेखि हेरिसक हेर्नुपर्ने छ राम्रोसित। तपाईँको फर्स्ट नेम रुपेस र लास्ट नेम सिक्किम देखाएको छ, मिडिल नेम छैन, अनि मेल एकपल्ट राम्रोसित हेर्नुहुन्छ हेर्नु। जहाँ तपाईँलाई केही मिस्टेक छ भने त के गर्नु यहाँदेखि तपाईँ ब्याक गरेर एडिट गर्न सक्नुहुन्छ, गो टु ब्याकमा। यदि तपाईँको फर्म एकदम राइट छ भने तपाईँ के गर्न सक्छ लास्टमा यहाँदेखि सब्मिट गर्न सक्नु हुनेछ। सब्मिट गरेपछि तपाईँको फर्म के हुन्छ सब्मिट हुनेछ, यहाँ तपाईँको सक्सेस आइहाल्यो। यसलाई त के गर्नुपर्नेछ स्क्रिनसट या प्रिन्ट गरेर राख्नुपर्नेछ, कन्फर्मेसन नम्बर हुन्छ अनि तपाईँको डिजिटल सिग्नेचर हुन्छ, तपाईँले यो स्क्रिनसट गरेर या प्रिन्ट गरेर राख्नुपर्नेछ, एकदम नै महत्त्वपूर्ण हुन्छ यो। तपाईँको रिजल्ट आएपछि तपाईँको मेल आएपछि या तपाईँ डिबीको रिजल्ट आएपछि त यो कन्फर्मेसन नम्बर चाहिन्छ, त्यसैले यसलाई तपाईँ एकदमै महत्त्वपूर्ण मानि राख्न सक्नुहुन्छ। धन्यवाद छ तपाईँहरू जो जो यहाँ भिडियो यहाँसम्म हेर्नु भयो उहाँलाई धन्यवाद छ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँलाई केही यो भिडियो हेल्पफुल भयो भने तपाईँ यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।